के हो यो नेट फोर्स भनेको? न्युटन सेकेन्ड ल भनेको एक्चुअली यस्तो हो क्या, एफ नेट इक्वल्स टु एमए भनेर बुझ्नु पर्छ तपाईँले। न्युटन सेकेन्ड ल भने के हो त हेर्नुहोस् है, एमए भने त मास इन्टु एक्सेलरेसन, केही पनि बुझ्नु परेन आरएचएसमा, राइट साइडमा एमए छ, केही बुझ्नु परेन। अब त्यो लेफ्ट साइडको एफ नेट भने चाहिँ के हो तपाईँले बुझ्नु पर्यो क्या। अब एफ नेट भने चाहिँ के हो, ए कुनै पनि अब्जेक्टमा तपाईँले 10 न्युटन फोर्स लगाउनु भयो, ठिक छ, तपाईँको त्यो टेबल होला नि अगाडि, टेबलमा एउटा बुक छ भनेर सम्झिनुहोस् है, तपाईँले त्यो बुकलाई 10 न्युटन फोर्स लगाएर राइट साइडतिर तान्नुभयो, ठिक छ, तपाईँले अप्लाइड गरेको फोर्स त 10 न्युटन हो, तर त्यो बुक र त्यो टेबलको बिचमा फ्रिक्सन पनि हुन्छ नि, अपोज गर्ने फोर्स पनि आउँछ नि, फ्रिक्सन हुने थाहा छ नि, अपोज गर्ने फोर्स, फ्रिक्सनल फोर्स भने थाहा छ नि कि छैन, दुइटा सर्फेसको सोलिड सर्फेस बिचमा हुने फोर्स क्या, यसले चाहिँ अपोज गर्छ नि। तपाईँले 10 न्युटन फोर्स लगाएर तान्नुभयो एउटा अब्जेक्टलाई, तर त्यो बुकलाई, त्यो बुक र टेबलको बिचमा जुन फ्रिक्सन हुन्छ त्यो चाहिँ सपोज 2 न्युटन थियो, त्यो फ्रिक्सनले त अपोज गर्ने हो, तपाईँले तानेको 10 न्युटनलाई अपोज गर्ने हो, भनेपछि अब नेट फोर्स भने कति भयो त भन्दा, तपाईँले तानेको 10 न्युटन फोर्स माइनस त्यो 2 न्युटन फ्रिक्सन भयो जे, 10 माइनस 2 भने कति न्युटन भयो त, 8 न्युटन। 8 न्युटन चाहिँ अब तपाईँको त्यो अब्जेक्टमा लागेको नेट फोर्स भयो। नेट फोर्स भने अप्लाइड फोर्स माइनस अपोजिङ फोर्स। अब यो कुरा मैले किन फोकस गरिरहेको छु भने, अब हामी जति पनि इक्वेसन अफ मोसनहरू बनाउँदै जान्छौँ यसमा सबैमा युज हुनु भनेको एफ इक्वल्स टु एमए भन्ने फर्मुला हो। एमए त आरएचएसमा एमए लेख्दै भइहाल्यो, यसमा केही सोच राख्नु पर्दैन, तर एफ चाहिँ एफ नेट हो, त्यो नेट फोर्स भनेर चाहिँ अप्लाइड फोर्स माइनस अपोजिङ फोर्स भनेर बुझ्नु पर्यो, अर्थात् अब्जेक्ट जतातिर गइराखेको छ यतातिर लाग्ने फोर्स माइनस यसको ठ्याक्कै अपोजिटतिरको फोर्सलाई चाहिँ हामी नेट फोर्स भन्छौँ भनेर बुझ्नु पर्यो। ल, यसको लागि सबभन्दा पहिला यसको एप्लिकेसन हामी एउटा एटोल्स मिसिन भनेर हामी सपोज गरौँ, ल फर्स्ट नाम लेख्नुहोस् एटोल मेसिन भनेर, यो फिगर पनि बनाउनु होला। यो एटोल मेसिन भनेर चाहिँ मास पुल्ली सिस्टम हो, अरू केही पनि होइन, पुल्ली भनेर थाहा छ नि, पुल्ली हेर्ने थाहा छ, इनारबाट पानी सानी तानी गर्नु भयो होला नि पुल्ली युज गरेर, होइन, अनि यो सँगसँगै यो फिगर पनि बनाउनु है। यो फिगरमा यो माथि यो गोलो चाहिँ पुल्ली हो, अनि यो दुइटा मास छ यहाँ रहेछ, न्युटन्स लको एप्लिकेसनमा तपाईँले एउटा कुरा बुझ्नुभयो भर्खर के, त्यो एफ इक्वल्स टु एमए, एफ भनेको एफ नेट हो, एफ नेट भने के अरे, अब्जेक्ट जता मुभ गरिरहेछ त्यताको फोर्स माइनस त्यसको ठ्याक्कै कता अपोजिटको फोर्स है। ल, अब यो एटोड मिसिन भन्छ यसलाई, दुईवटा मास झुन्ना छ यसमा, एउटा पुल्लीबाट एउटा स्ट्रिङ युज गरेर यो डोरी हो, यो डोरीले बाँधेर दुइटा अब्जेक्टलाई झुन्ना छ है, अनि त्यो पुल्ली चाहिँ फ्रिक्सनलेस भनेर हामी सपोज गर्छौँ, फ्रिक्सन छैन। अब सपोज यो अलिक ठुलोवाला अब्जेक्टको मास चाहिँ एमन भनेर सपोज गरौँ, लेख्दै जानुहोस् है, त्यो फिगर बनाइसकेपछि एमन लेख्नुहोस् यसको मास, अनि यसको मास चाहिँ एम2 भनेर सपोज गरौँ है, अनि कुनै पनि अब्जेक्टलाई भर्टिकली तपाईँले सस्पेन्ड गर्नुभयो भने त्यसको वेट भनेको भर्टिकली डाउनवर्डतिरै एड गर्ने भयो वेट, त जहिले पनि त्यो एमनको वेट एमएनजी भर्टिकल डाइल लेख्नुहोस्, एमनको वेट एमएनजी अर्थको सेन्टरतिर, अनि एम2को वेट पनि एम2जी पनि सेन्टरतिर, ठिक छ, यसमा त केही नपनि केही छैन नि है। अनि अर्को कुरा सुन्नुहोस् है, एउटा अर्को कुरा अब याद गर्नुपर्ने कुरा भन्छु म, त ध्यान दिएर सुन्नुहोस् है, तपाईँसँग एउटा अब्जेक्ट छ हेर्नुहोस् है, यो यो अब्जेक्ट हो है, मोबाइल भिडियोमा हेर्नु होला है, यो अब्जेक्ट छ, यो अब्जेक्टलाई छ नि मैले यो डोरी लगाएर स्ट्रिङले यसलाई बाँधेर झुन्नाएँ क्या, यो मोबाइललाई मैले स्ट्रिङ लगाएर झुन्नाएँ भने
त्यो स्ट्रिङमा फोर्स लाग्छ लाग्दैन होला भन्नुहोस् न, डोरीमा फोर्स लाग्छ लाग्दैन होला? कुनै अब्जेक्टलाई तपाईँले डोरीले झुन्डाउनु भयो, स्ट्रिङले झुन्डाउनु भयो भने फोर्स लाग्छ कि लाग्दैन डोरीमा? ल भन्नुहोस्, लाग्छ फोर्स? लाग्छ सर। हो, फोर्स त्यो स्ट्रिङमा लाग्ने फोर्सलाई चाहिँ हामी टेन्सन भन्छौँ। के भन्छौँ हामी त्यसलाई? टेन्सन है। अनि त्यो टेन्सन चाहिँ कतातिर लाग्छ त भन्दा, त्यो टेन्सन चाहिँ जतातिरबाट झुन्डा छ नि त्यतातिर लाग्छ। भनेपछि अब हेर्नुहोस् है, यो पुल्लीमा दुईवटा मास M1 र M2 मासलाई त तपाईँले पुल्लीबाट झुन्डा हो नि, ओके, दुईवटा मास त झुन्डाउनु भएको नि। हो, त्यसो भए त्यो स्ट्रिङमा लाग्ने फोर्स जुन छ त्यसलाई हामी टेन्सन भन्छौँ। M2 भन्ने मासको लागि पनि लाग्ने फोर्स टेन्सन कतातिर लाग्छ? झुन्नाएको ठाउँतिर। झुन्नाएको कता? पुल्लीतिर, है, डिरेक्सन पनि माथितिर छ टी। अनि M1लाई पनि त्यति नै टेन्सन लाग्छ, टी नै लाग्छ, बराबर टेन्सन लाग्छ, त्यो पनि झुन्नाएकोतिर माथितिर। हेर्नुहोस् है, त्यो टी पनि लेख्नु तपाईँको, फोर्सको डिरेक्सनले धेरै म्याटर गर्छ क्या। अब फोर्सको डिरेक्सन कता भन्ने, त्यो स्ट्रिङबाट हामीले अब्जेक्टलाई झुन्नायो भने त डोरीतिर लाग्ने फोर्स क्या, त्यसलाई हामी टेन्सन भन्छौँ। दुइटै बराबर चाहिँ किन भयो भने एउटै डोरी हो नि त, एउटै स्ट्रिङले दुइटा अब्जेक्टलाई झुन्डाएको हो नि त दायाँ बायाँ, त्यही भएर बराबर टेन्सन लाग्यो। ठिक छ। अनि सपोज एउटा कुरा अर्को पनि सपोज गर्नु क्या, तपाईँहरूले M1 ग्रेटर देन M2 छ, ल M1 चाहिँ M2 भन्दा ठुलो छ। हेर्नुहोस् है, हामीले एक्सटर्नल फोर्स केही पनि लगाएको छैनौँ, तर M1 चाहिँ M2 भन्दा ठुलो छ, त्यो पनि लेख्नुहोस् त साइडमा, M1 ग्रेटर देन M2। त्यसो भए अब M1 कता जान्छ होला, M2 कता जान्छ होला भन्नुहोस् त मलाई, M1 कता जान्छ, M2 कता जान्छ? M1 ई तलतिर, M2 चाहिँ कता? माथि, होइन? हो, अब M2 माथितिर जान्छ सपोज ए भन्ने एसेलेसनले जान्छ भने सपोज गर्नुहोस्, M1 तलतिर जान्छ ए नै एसेलेसनले, एसेलेसन पनि छ, यो पनि लेख्नुहोस् त सबैले, ल एरो लगाएर M1तिर चाहिँ माथितिर एरो लगाएर ए लेख्नुहोस्, M2तिर चाहिँ माथितिर एरो लगाएर ए लेख्नुहोस्, M1तिर चाहिँ तलतिर एरो लगाएर ए लेख्नुहोस्। लेख्नुभयो? हो, अब यो फिगर बन्यो नि, कम्प्लिट बन्यो नि हाम्रो, यसलाई हामी फ्री बडी डायग्राम भन्छौँ। तल फिगरमा फिगरको नाम लेख्नुहोस् त, फ्री बडी डायग्राम भनेर, फ्री बडी डायग्राम है, फ्री बडी डायग्राम। ठिक छ, फ्री बडी डायग्राम। अब इक्वेसन बनाउने क्या, अब F=ma इक्वेसन बनाउने। हेर्नुहोस् है, यहाँसम्म कुरो बुझ्नु भएको छ है तपाईँहरूले, कुन चाहिँ कता गएको छ, M1 कता गएको छ, M2 कता गएको छ, M1मा कता कता फोर्स एड गरिरहेको छ, M2मा कता कता फोर्स एड गरिरहेको छ, सबै कुरा हामीलाई थाहा छ। अब इक्वेसन बनाउने, हेर्नुहोस् है, मैले इक्वेसन बनाउन सिकाउन खोजेको, ध्यान दिएर हेर्नुहोस् है। अब M1को लागि हामी इक्वेसन बनाऊ, इक्वेसन बनाउँदा छुट्टै छुट्टै बनाउनु पर्छ क्या, हेर्नुहोस् है त, M1को लागि इक्वेसन बनाऊ है त। M1 कता गइरहेछ भन्नुहोस् त, कता गइरहेछ M1? तल। इक्वेसन बनाउने तरिका के, अरे F=ma हो कैन, एफ भने एफ नेट हो कैन, नेट फोर्स भने के, अरे अब्जेक्ट जता गइरहेछ यताको फोर्स माइनस त्यसको ठ्याक्कै अपोजिटको फोर्स, अब्जेक्ट तलतिर गइरहेछ M1, M1g माइनस त्यसको ठ्याक्कै अपोजिटको फोर्स भने कति हो, टी, टेन्सन। एउटै लाइनमा परेको क्या, टेन्सन भने नि फोर्स हो नि त। ल हेर्नुहोस्, M1g माइनस टी इक्वस टु RHSमा त आँखा चिम्लेर ML लेखिदिने हो, M1 इन्टु यु। अब M2को लागि, ब्लक बीको लागि हेर्नुहोस् त, ब्लक बी कता गइरहेछ, माथि, त्यही भएर जता गइरहेछ त्यताको फोर्स माइनस त्यसको अपोजिटको फोर्स, टी माइनस M2g इक्वस टु आँखा चिम्मा गरेर ML लेख्नु, M2। हो, यही हो सिकाउनु खोजेको, नेट फोर्स इक्वस टु ML, जता गइरहेछ त्यताको फोर्स माइनस त्यसको ठ्याक्कै अपोजिटतिर एड गर्ने फोर्स इक्वस टु ML। स्क्रिनसट लिइहाल्नुहोस् त टाइम सित्यो, अनि यो हेरेर आउनु होला यसलाई सिकाउनु।